नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमणको जोखिम झनै घातक रूपमा देखा परेको भन्दै सरकारले निषेधाज्ञालाई थप कडाई गर्ने संकेत दिएको छ। अरू बेला कोरोना केही होइन अम्बाको पातले गरगल गर्नु भन्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज देशवासीको नाममा सम्बोधन गर्दै जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिए। महामारी घर घरै पसिसकेपछि आज बल्ल आएर संक्रमितहरूको उपचारलाई थप व्यवस्थित र सहज बनाउन ठूला सरकारी अस्पताल सहित सैन्य अस्पताललाई थप व्यवस्थित बनाउने भाषण पनि गरे ओलीले। तर दुर्भाग्य पानी धेरै परिसकेपछि छाता किने जस्तै भयो प्रधानमन्त्री ओलीले राजसी ठाँटले दिएको सम्बोधनमा हरेक दिन 1000 जना भन्दा बढी संक्रमित प्रवेश गर्ने नाकालाई तत्काल कसरी व्यवस्थापन गर्न सकिन्छ कुनै गतिलो योजना पनि ओलीले बोलेनन्। यो गल्तीले थप कति क्षति भोग्नुपर्ने हो त्यो पनि थाहा छैन। सरकारले गण्डकी र सुदूरपश्चिम प्रदेश सभाको प्रदेश प्रमुख हटाएर आफू अनुकूल व्यक्तिलाई नियुक्ति दिएको छ। राजनीतिमा यस्तै खेलहरू भइरहँदा कोरोना संक्रमितको संख्याले हरेक दिन कीर्तिमानी उचाइ मापन गर्दैछ। यो सँगसँगै बाँकेवासी लुम्बिनी प्रदेश सरकार कुर्सीको खेलमा लागेर बाँकेको बेहाल भुलेको गुनासो गर्दै गर्दा सरकारले ल्याउन लागेको सम्भावित मिडिया विधेयकप्रति त्रसित हुँदै पत्रकारहरूले विश्व प्रेस स्वतन्त्रता दिवस मनाएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना संक्रमितको संख्याले हरेक दिन नयाँ उचाइ छुँदै पछिल्लो 24 घण्टामा 7448 जनामा संक्रमण पुष्टि। कोरोना महामारीले अवस्था बेहाल बन्दा पनि लुम्बिनी प्रदेश सरकार कुर्सीकै लुछाचुँडीमा लागेको बाँकेवासीको गुनासो। कञ्चनपुर नाकामा निगरानी बढाइयो। भाइरसको महामारी भइरहेको बेलामा दिन प्रतिदिन बिरामीहरू बढेको छन्। कोभिडको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै राष्ट्रिय जनगणना 2078 स्थगित। जनगणनाका लागि मागिएका 39,000 गणकहरूको नतिजा समेत रोकियो। नियमनको नाममा नियन्त्रणकारी कानुन ल्याउने सरकारी तयारीका कारण नेपाली सञ्चार जगत त्रसित। पेशागत र भौतिक दृष्टिकोणले नेपाली सञ्चारकर्मी अझै असुरक्षित। र महामारीमा कालो बजारी हुन सक्ने सम्भावनालाई लिएर आपूर्तिकर्ताहरूको गोदाममै गएर अनुगमन, सामानको मौजदात र बिक्रीको रेकर्ड पनि राख्न थालियो। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा नेपालमा थप 7448 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,658 पीसीआर परीक्षणमा 7,388 जना र 518 एन्टिजेन परीक्षणमा 60 जना गरी 7,448 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 37 जनाको मृत्यु भएको छ भने संक्रमण मुक्त हुनेको संख्या 2021 जना रहेको छ। नेपालमा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या 3,43,418 पुगेको छ, जसमध्ये 54,041 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 50,172 जना होम आइसोलेसनमा र 3,869 जना संस्थागत आइसोलेसनमा छन्। उपचाररत संक्रमित मध्ये 578 जना आइसियुमा र 142 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,922, भक्तपुरमा 222 र ललितपुरमा 522 जना कोरोना संक्रमित भेटिएका छन्। यस्तै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3,362 पुगेको छ।
काठमाडौँ उपत्यकामा निषेधाज्ञाको 5औं दिन अर्थात् पछिल्लो 24 घण्टामा 3666 जनामा संक्रमण पुष्टि भएको छ। तर आज नेपालभर 7448 जनामा संक्रमण भेटिएको छ। कोरोना संक्रमण नियन्त्रण गर्न 41 जिल्लामा निषेधाज्ञा छ। स्वास्थ्य मन्त्रालयले निषेधाज्ञाको प्रभाव देखिन अरु 3 हप्ता लाग्ने र संक्रमणमा केही नियन्त्रण भएको संकेत देखिन सक्ने जनाएको छ। हाल नेपालमा कोरोनाको युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट समेत फैलिएकाले संक्रमणको डर उत्तिकै फैलिएको मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। मानिसको आवत जावत र भिडभाड नियन्त्रण गरेर संक्रमण नियन्त्रण गर्न देशका अधिकांश भागमा निषेधाज्ञा जारी छ। तर पनि संक्रमण बढेको बढी छ। संक्रमणको संख्या बढ्नुको कारण 70 गुणा संक्रामक अर्थात् चाँडै सर्ने युके भेरिएन्ट कोरोनाको परिवर्तित स्वरूप भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सामान्यतया निषेधाज्ञाको 2 हप्ताबाट मात्र संक्रमण केही कम हुने संकेत देखिने र अहिले फैलिएको संक्रमण रोक्न महिनौं लाग्न सक्ने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी बताउनुहुन्छ। युके भेरिएन्ट चाहिँ हामी कहाँ बिस्तारै बिस्तारै फैलिँदै गएको देखियो। त्यसले कारणले पनि संक्रमण एकदमै द्रुत गतिमा बढिरहेको अवस्था र छिमेकी मुलुकमा अरू विभिन्न किसिमका भेरिएन्टहरू पनि बिस्तारै फैलिँदै गरेको अवस्था देखिरहँदाखेरि हामी कहाँ ती भेरिएन्ट पनि हुन सक्ने सम्भावनाहरूलाई नकार्न सकिँदैन। तर पुष्टि भएर हामीले अरु धेरै यो भेरिएन्ट छ भनेर भन्न सक्ने अवस्था भइसकेको छैन। हाल नेपालको 42 जिल्लामा संक्रमणको चेन ब्रेक गर्न भन्दै एक साताको वा 15 दिनको निषेधाज्ञा लागू गरिएको छ। तर विज्ञका अनुसार संक्रमण नियन्त्रण गर्ने चेन ब्रेकको लागि कम्तीमा 4 हप्ताको निषेधाज्ञा आवश्यक पर्छ। नेपालमा पछिल्लो समय दैनिक परीक्षण गरिने मध्ये औसतमा 35% भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। नयाँ भेरिएन्ट फैलँदै गए असार मसान्तसम्ममा संक्रमितको संख्या 9 लाखसम्म पुग्न सक्ने सरकारी प्रक्षेपण छ। निषेधाज्ञा लागू भए पनि भित्री गल्ली टोल र घर घरमा मानिसहरूको जमघट घटेको छैन। घर आइसी किनमेलमा निस्कँदा पनि जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा संक्रमणको जोखिम बढिरहेको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिडको नयाँ स्वरूपको लहर थप घातक रूपमा देखा परेकाले निषेधाज्ञामा थप कडाई गरिने बताउनु भएको छ। सोमबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सीमानाकाबाट नेपाल प्रवेश गर्ने हरेकको परीक्षण गरिने बताउनु भएको छ। त्यस्तै जनस्वास्थ्य मापदण्ड लागू गराउन 24 घण्टा सुरक्षाकर्मी परिचालन गर्ने र उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने बताउनु भएको छ। जनस्वास्थ्य मापदण्ड पालन गराउन सुरक्षाकर्मीलाई टोल, बस्ती, गल्ली तथा अन्य ठाउँमा परिचालन गरी 24 घण्टा अनुगमन र निगरानी गरिनेछ। मापदण्डको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्डित गरिनेछ। संक्रमणको साङ्लो तोड्नको लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै मर्न नदिनेमा सरकार सचेत रहन्छ। प्रधानमन्त्री ओलीले ठूला अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरिने बताउनु भएको छ। उहाँले नेपाली सेनालाई प्रदेश र राजधानीमा 1000 बेडको कोभिड अस्पतालको निर्माण शीघ्र गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले कोरोना महामारीबाट जनताको जीवन जोगाउनका लागि सरकारले आफ्ना सबै संयन्त्र परिचालन गरेको दावी पनि गर्नुभयो। कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुनु नपरोस् र महामारीका कारण कसैले जीवन गुमाउनु नपरोस् भन्नेमा सरकार संवेदनशील छ। नागरिकको जीवन रक्षा यस सरकारको पहिलो दायित्व हो भन्नेमा म पुनः जोड दिन चाहन्छु। त्यसैले महामारीको दोस्रो लहरको रोकथाम र नियन्त्रणका लागि सरकारका सबै संयन्त्र परिचालन छन्। प्रधानमन्त्री ओलीले महामारीबाट अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन सरकार सचेत रहेकाले धैर्य भएर संयमता अपनाउन आग्रह पनि गर्नुभएको छ। कोरोना संक्रमण नियन्त्रणमा सरकार सधैँ एक कदम पछि छ। संक्रमणको दोस्रो लहर आउन सक्ने विज्ञहरूको चेतावनीलाई बेवास्ता गर्दै कानमा तेल हालेर बसेको सरकारको संक्रमण वात्तै बढेपछि मात्र नियन्त्रणका लागि होस खुलेको विज्ञहरूको ठहर छ। एक रिपोर्ट। सोमबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निषेधाज्ञालाई थप कडाई गर्ने बताएका छन्।
तर सीमानाकाबाट भित्रिनेलाई परीक्षण र होल्डिङ गर्ने कुनै व्यवस्था नभएका कारण हजारौंको संख्यामा संक्रमितहरू समुदायमा पुगिसकेकोले तत्काल संक्रमितहरूको ग्राफ ओह्रालो लाग्ने सम्भावना कम छ, न त यसका लागि सरकारले प्रभावकारी कदम चाल्न सकेको छ। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले गरेका हालसम्मका निर्णयहरू अत्यावश्यक सामग्री बाहेक अन्य सबै व्यवसाय बन्द, शैक्षिक संस्था बन्द, मठ मन्दिर बन्द, सार्वजनिक यातायात बन्द, 2078 वैशाख 20 रातिदेखि आन्तरिक उडान बन्द र वैशाख 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ। तर सबैभन्दा बढी संक्रमित रहेको देश भारतसँग उडान यथावत छ। देशका 41 वटा जिल्लामा निषेधाज्ञा लगाइएको छ। सोमबार पनि नेपालमा 7448 कोरोना संक्रमित थपिँदै नयाँ रेकर्ड कायम भएको छ। सरकारले अब भारतसँगको 22 वटा सीमा नाका बन्द गर्ने र 13 वटा नाकाबाट मात्र प्रवेश गर्न दिने निर्णय गरेको छ। तर सुरुमै नाकामा कडाई गर्न नसकेर संक्रमण नियन्त्रण गर्न सरकार चुकेको पक्का हो। यता निषेधाज्ञा कडा बनाउँदै जाँदा सर्वसाधारणको दैनिकीमा थप कष्टकर बन्दै गएको छ। तर प्रधानमन्त्री यसबाट कसैलाई प्रभाव पर्न नदिने फुस्रो भाषण गर्न छोडेका छैनन्। न्युज 24 का लागि प्रशान्त ठाकुरको रिपोर्ट। काठमाडौँ उपत्यकाका 3 जिल्लामा प्रशासनले लगाएको निषेधाज्ञा सोमबार 5औं दिन पनि जारी छ। सडकमा सवारी साधन र नागरिकको आवत जावत नघटेको भन्दै प्रशासनले कडाई गरेको छ। यसअघिको तुलनामा सवारी आवागमनलाई पनि कडाई गरिएको छ। त्यस्तै बिना काम हिँड्ने सर्वसाधारणलाई प्रहरीले होल्डमा राख्ने गरेको छ। बैंक तथा वित्तीय संस्था र सहकारी कार्यालयहरूलाई पनि 1/4 कर्मचारी मार्फत सेवा प्रभाव भएको छ। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि 1 सातासम्म निषेधाज्ञा लगाएका छन्। मन्त्री परिषद बैठकले थप 1 साता निषेधाज्ञा लगाउने यसअघि नै निर्णय गरिसकेको छ। हामी निरन्तर न्युजमा छौं। कोरोना जोखिम न्यूनीकरणका लागि निषेधाज्ञाका क्रममा काठमाडौँ भित्रिने र बाहिरिने नागढुङ्गा नाकामा पनि कडाई गरिएको छ। नागढुङ्गा नाकाबाट अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ। नाकाबाट धेरै एम्बुलेन्स काठमाडौँ प्रवेश गरेको थानकोट प्रहरीले जनाएको छ। त्यस्तै खाद्य सामग्री बोकेका सवारी साधन र अत्यावश्यक कामका लागि आएका केही निजी सवारीलाई पनि उपत्यका प्रवेश गराइएको छ। साँझ भने समस्यामा परेका सर्वसाधारणलाई गन्तव्यमा पुर्याउन केही सार्वजनिक बस काठमाडौँबाट बाहिरिने गरेको छ। निषेधाज्ञा जारी गरेपछि अत्यावश्यक सेवाको सवारी साधनलाई मात्र काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न अनुमति दिने व्यवस्था गरिएको छ। बाँकेमा जारी लकडाउन थप 1 साता बढाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार विज्ञप्ति जारी गरी थप 1 साताका लागि निषेधाज्ञा बढाएको हो। निषेधाज्ञा वैशाख 27 गते राति 12 बजेसम्म जारी रहनेछ। यसअघि वैशाख 13 गतेदेखि 20 गते राति 12 बजेसम्मलाई निषेधाज्ञा जारी गरिएको थियो। बाँकेमा पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 5 जना बाँके जिल्लाका र 1 जना बर्दिया जिल्लाका कोरोना संक्रमित रहेका छन्। यो सँगै बाँकेमा हालसम्म 138 जना कोरोनाका कारण मृत्यु भएको छ भने जिल्ला बाहिरका 123 जनाको मृत्यु भइसकेको भेरी अस्पतालले जनाएको छ। तर यस्तो विषम परिस्थितिमा पनि प्रदेश सरकार भने कुर्सीको लडाईँमा व्यस्त छ। जनता बचाउन लाग्नुपर्ने सरकार कुर्सीको खेलमा लागेको बाँकेवासीको गुनासो छ। हाम्रा सहकर्मी ज्योति कुमार पन्थीले स्थलगत रूपमा बाँकेवासीको गुनासो बुझ्ने प्रयास गर्नुभएको छ। दर्शकहरू, प्रदेश सरकार कुर्सीको खेलमा अल्झिरहेका बेलामा बाँकेमा कोरोना संक्रमितहरूको दिनहुँ मृत्यु भइरहेको छ। बाँके जिल्लाको भेरी अस्पतालमा यति बेला पनि करिब 150 जना कोरोना संक्रमितहरू मृत्युसँग लडिरहेका छन्। अक्सिजन लगाएर उनीहरूको उपचारमा संलग्न चिकित्सकहरूले भरमग्दुर प्रयास गरेका छन्। तर यसमा होस्टेमा हैसियत मिलाउनु पर्ने प्रदेश सरकार र केन्द्र सरकार भने यति बेला बाँकेवासीका लागि चुकेको देखिन्छ। पछिल्लो समय प्रदेशको खिचातानीमा रुमेलिएको प्रदेश सरकारले बाँकेमा भइरहेको यो विभत्स कोरोनाको कारणले विभत्स हत्याहरू जुन भइरहेका छन्, मृत्युहरू भइरहेका छन्, त्यस्ता मृत्युहरूमा समेत मलम लगाउन सकेको देखिँदैन। कोरोना भाइरसको महामारी भइरहेको बेलामा दिन प्रतिदिन बिरामीहरू बढेको बढै छन् र सरकारले लकडाउनको जुन घोषणा गरेको छ
यो पूर्ण रूपले लकडाउन नभएर यसरी जुन अहिले गाडीहरू चलिरहेछन् आवाजाही भइरहेको छ यसरी त बिरामी बढ्ने अझै बेसी नै सम्भावना देखिन्छ। बाँकेवासीलाई थोरै भए पनि राहत दिनुपर्ने प्रदेश सरकार यति बेला कुर्चीमा रुमेलिनुले बाँकेवासीले पनि प्रदेशको मूल्याङ्कन गर्ने बेला आइसकेको छ। पछिल्लो समय बाँकेमा करिब 136 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने बाँकेभन्दा बाहिरी जिल्लाहरूबाट 122 जनाले ज्यान गुमाएको तितो यथार्थ भेरी अस्पतालले सार्वजनिक गरेको छ। स्वास्थ्यकर्मीहरू आफै पनि सङ्क्रमित भएर 84 जना स्वास्थ्यकर्मीहरू आफै पनि सङ्क्रमित भएर यति बेला बिरामीको उपचारमा तल्लीन भइरहेको अवस्थामा प्रदेश सरकार र केन्द्र सरकारले पनि बाँकेलाई फर्केर हेर्नुपर्ने जरुरी देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बाँकेको नेपालगञ्जबाट। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा कोरोना संक्रमण बढ्न थालेपछि सुरक्षा निकायले चेक जाँचमा कडाई गरेको छ। भारतसँग खुल्ला सीमा जोडिएको नाका भएकाले यो बाटो हुँदै चोरी तस्करी लुकीछिपी नेपाल प्रवेश गर्न सक्ने भएकोले सुरक्षा चेक जाँचलाई कडाई गरिएको हो। केही दिन अगाडि मात्रै स्थानीय र सशस्त्र प्रहरी बीच सीमा नाकामा विवाद हुँदा 10 राउन्ड अश्रु ग्यास समेत प्रहार गरिएको थियो। हाम्रा सहकर्मी सुरेश भट्टले स्थलगत रूपमा नै बुझ्ने प्रयास गर्नुभएको छ। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकामा कोरोना संक्रमण बढ्न थालेपछि प्रहरीले सुरक्षा चेक जाँचमा कडाई गरेको छ। सीमानाकासँग जोडिएको नगरपालिका हुनाले यो बाटो हुँदै चोरी तस्करी र लुकीछिपी नेपाल प्रवेश गर्न सक्ने भएकाले सुरक्षा चेक जाँचमा कडाई गरेको हो। केही दिन अगाडि मात्रै सीमामा स्थानीय र सशस्त्र प्रहरी बीच विवाद हुँदा 10 राउन्ड अश्रु ग्यास समेत प्रहार गरिएको थियो। भारतबाट आएका मानिसहरू गाउँघरमा यत्रो तत्रो छरिएर रहेका छन्, आफ्नै घरमा बसेका छन् र उहाँहरूलाई क्वारेन्टाइन र बिमारीहरूलाई आइसोलेसनको व्यवस्था हाम्रो नगरपालिकाले गरिदिएको भए राम्रो हुने थियो। महामारी भएको बेला भारतबाट कोही पनि मान्छे यता नेपाली हुनु भने नेपालीलाई पनि वनवासबाट आउने भनेर भारतीय मान्छेलाई पनि यताबाट आउन नदिने भनेर जनपद सशस्त्र सबै पुलिसलाई माथिबाट लगेर तल तक त्यहाँबाट तक सबै 524 सशस्त्रका छन् उनीहरूलाई पनि राम्रो गरेर देखरेख गर्ने र कुनै पनि मान्छे भारतीय मान्छे भित्र घुस्न नपाओस् भनेर हामीले सबैलाई जानकारी गरेको छौँ। बिना काम निस्किने व्यक्तिहरूलाई 100 रुपियाँ जरिमाना काट्ने, सवारी साधनहरू नियन्त्रणमा लिने र अन्य मुभमेन्टहरूलाई टोटली बन्द गर्ने भन्ने हिसाबले लागिरहेको छ। डरलाग्दो रूपमा फैलिरहेको कोरोना संक्रमणलाई रोक्न सम्पूर्ण मानिसले घरमै बसी लकडाउनको पालना गरी स्वास्थ्यका मापदण्ड अपनाउनुपर्ने जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। राष्ट्रिय जनगणना 2078 स्थगित भएको छ। सरकारले जेठ 25 गतेदेखि असार 7 गतेसम्म हुने गरी तय भएको जनगणना स्थगित गर्ने निर्णय गरेको हो। कोभिडको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै मन्त्री परिषदको निर्णयबाट जनगणना अगाडि नबढाउने निर्णय गरिएको तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनु भएको छ। जनगणनाका लागि तथ्याङ्क विभागले 8000 सुपरिवेक्षक मागेको थियो भने सोही अनुसार छनौट भएका सुपरिवेक्षकहरूले तालिम सुरु गर्ने भनिएको थियो, तर कोरोना भाइरसको कारण तालिम स्थगन गरिएको विभागले जनाएको छ। यस्तै जनगणनाका लागि मागिएका 39000 गणकहरूको नतिजा पनि स्थगित भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। गण्डकी र सुदूरपश्चिम प्रदेशका नवनियुक्त प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेल र सुदूरपश्चिम प्रदेश प्रमुख गंगा प्रसाद यादवलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। गण्डकी र सुदूरपश्चिम प्रदेशका लागि नवनियुक्त प्रमुखहरूले सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिएको राष्ट्रपति कार्यालयका प्रवक्ता रूप नारायण भट्टराईले जानकारी दिनुभयो। पौडेल र यादवले संविधानको धारा 167 बमोजिम प्रदेश प्रमुख पद तथा गोपनीयताको शपथ लिएको भट्टराईले विज्ञप्ति जारी गर्दै जानकारी दिएका हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले गण्डकी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिमकी प्रदेश प्रमुख शर्मिला पन्तलाई पदमुक्त सिफारिस गरेको थियो। उक्त सिफारिस बमोजिम राष्ट्रपति भण्डारीले दुवैलाई पदमुक्त
गराउनु भएको थियो। मन्त्री परिषदको सोही बैठकले प्रदेश प्रमुखमा पौडेल र यादवलाई सिफारिस गरेको थियो। उक्त सिफारिस अनुसार नै राष्ट्रपतिले नियुक्त गरी पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतको उपस्थिति थियो। जनता समाजवादी पार्टीबाट मन्त्री नियुक्त भएका लुम्बिनी प्रदेशका 2 मन्त्रीहरूको सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ। समानुपातिक सदस्य कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्रीका रूपमा शपथ ग्रहण गराइएको हो। समानुपातिककै सदस्य सुमन शर्मा वाइमाझीले भौतिक पूर्वाधार विकास राज्य मन्त्रीमा शपथ ग्रहण गरिन्। मन्त्री पाण्डेलाई प्रदेश प्रमुख धर्मनाथ यादव र राज्य मन्त्री वाइमाझीलाई मुख्यमन्त्री शङ्कर पोखरेलले शपथ गराए। वैशाख 6 गते विस्तार गरिएको मन्त्रीमण्डलमा उनीहरू दुवैजना साबिक मन्त्रालयमा थिए। उनीहरूको पदभार ग्रहण पनि सोमबार नै भयो। आइतबार शपथ गरेका 2 सहित जसपाका 4 वटै मन्त्री प्रदेशसभाबाट निष्कासित भएका छन्। संसदीय दलको विधि र नियम विपरीत भएको भन्दै पार्टीको उपेन्द्र यादव पक्षले पार्टी सदस्य नरहेको र प्रदेशसभाबाट निष्कासित गरेको पत्र पठाएपछि प्रदेशसभाले उनीहरू सदस्य नरहेको सूचना जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आउने वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। उनको यो अप्रत्याशित निर्णयका पछाडि के रहस्य छ त्यो धेरैले अनुमान समेत गर्न सकेका छैनन्। स्वयं आफ्नै दल एमाले भित्रैबाट आलोचित ओलीले के त्यही एमालेकै बलमा विश्वास बटुल्न लागेका हुन् कि ओलीको अरू नै दाउपेच छ? अब नेपालको राजनीतिले कुन दिशा लिन्छ? ओलीको यो निर्णयसँगै संशय पैदा गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले पार्टीभित्र माधव नेपाल र झलनाथ खनाल समूहसँगको चर्को विवादकै बीच विश्वासको मत लिन लागेका छन्। प्रतिपक्षी दलहरूले नयाँ सत्ता समीकरणको कसरत गरिरहेका बेला ओलीले विश्वासको मत लिन खोज्नुलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न सहज नरहेको विश्लेषक बताउँछन्। कस्तो छ संसदभित्रको अङ्कगणित? केपी ओली अध्यक्ष र संसदीय दलको नेता रहेको नेकपा एमाले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल हो। एमालेका 121 सांसद छन्। 275 सदस्यीय प्रतिनिधि सभामा माओवादी केन्द्रका 4 सांसद पदमुक्त छन्। हाल प्रतिनिधि सभामा 271 सांसद छन्। ओलीले विश्वासको मत लिन चाहेकै हुन् भने 136 सांसद आफ्नो पक्षमा पार्नुपर्नेछ। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 63 मध्ये 2 जना निलम्बनमा भएकाले 61 सांसदले मतदान गर्न पाउनेछन्। माओवादी केन्द्रका सभामुख सहित 49, जनता समाजवादी पार्टीका निलम्बनमा परेका 234 सांसद छन्। स्वतन्त्र सांसदको संख्या 3 छ। सहज छैन ओलीलाई बहुमत। ओलीलाई बहुमत पुग्न आवश्यक 136 सांसद मध्ये आफ्नो पार्टीका सबै सांसदहरूलाई एक ढिक्का बनाउन सके उनलाई अरू 15 सांसदको मत चाहिन्छ। यसका लागि जनता समाजवादी पार्टीको साथ जरुरी हुन्छ। तर जसपाभित्र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव सहितको ठूलो संख्या ओलीको विपक्षमा छन्। तर जसपाको अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको समूहलाई भने ओलीले खेलाइरहेका छन्। जसपाका 32 सांसद मध्ये 18 जना यादव भट्टराई पक्षमा रहेको उनीहरूको दाबी छ। ओलीको पक्षमा ठाकुर र महतो पक्षका 14 सांसद उभिए पनि ओलीलाई बहुमत पुर्याउन अझै 1 सांसद पुग्दैन। एमाले एकै ठाउँमा उभिने र जसपाको ठाकुर महतो समूहले सघाउने अवस्था आएमा भने ओली सुरक्षित रहनेछन्। यस्तो अवस्थामा ओलीप्रति नरम देखिएका 1 जना सांसद रहेका राप्रपा र नेमकीपाले पक्षमा मतदान गर्ने सम्भावना देखिन्छ। तर ओलीका लागि आफ्नै पार्टी एमालेलाई एक ढिक्का राख्न सहज छैन। वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षका 27 सांसदलाई कारवाहीका लागि आफैले स्पष्टीकरण सोधेकाले ती सांसद ओलीको पक्षमा उभिनेमा ओली आफै सशंकित छन्। पार्टीभित्र आन्तरिक विवाद उत्कर्षमा रहेको र नयाँ सत्ता समीकरणका लागि विपक्षीले भित्रभित्रै मोर्चाबन्दी सुरु गरिसकेकाले ओलीलाई विश्वासको मत प्राप्त गर्नु फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। तर जानकारहरू ओलीलाई सीधा रेखाबाट कहिले राजनीति नगर्ने नेताको रूपमा चिन्छन्। यही कारण पनि उनको यसपटकको खेल कस्तो हुने हो अनुमान लगाउन धेरैले कठिन ठानेका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। यस वर्ष पनि कोरोना जोखिम नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा बीच नेपालका सञ्चारकर्मीहरूले विश्व प्रेस स्वतन्त्रता दिवस मनाएका छन्। नेपालमा अझै पनि प्रेस स्वतन्त्रताको सवाल बहसको विषय नै
बन्दै आएको छ। त्यसमाथि नियमनको नाममा सरकारले नियन्त्रण गर्ने कानुन ल्याउने तयारी गरेकाले नेपाली सञ्चार जगतमा त्रास उत्तिकै बढ्दो छ। एक रिपोर्ट। सार्वजनिक सम्पत्तिका रूपमा सूचना भन्ने नारा सहित यस वर्ष विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। सूचना सार्वजनिक सम्पत्तिको रूपमा भन्ने नारामा पुष्टि भएका र विश्वसनीय सूचनाको महत्त्व निर्विवाद रहेको कुरा अन्तर्निहित छ। यस नाराले गलत सूचना र हानिकारक विषयवस्तुलाई सामना गर्दै सही सूचनाको उत्पादन र सार्वजनिकीकरण गर्नमा स्वतन्त्र र व्यावसायिक पत्रकारको अत्यावश्यक भूमिकामा ध्यानाकर्षण गर्न युनेस्कोले आह्वान गरेको छ। प्रेस स्वतन्त्रताका दृष्टिकोणले विश्वका 180 देशमध्ये नेपाल 106औं स्थानमा पर्छ। रिपोर्टर्स विदाउट बोर्डरले सार्वजनिक गरेको वर्ष 2021 को सूचकाङ्क अनुसार नेपाल दक्षिण एसियाका भारत, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का भन्दा प्रेस स्वतन्त्रता सूचाङ्कमा अगाडि देखिन्छ। यद्यपि पेशागत र भौतिक सुरक्षाको दृष्टिकोणले नेपालको अवस्था सन्तोषजनक नभएको पत्रकार महासङ्घका सभापति विपुल पोखरेल बताउँछन्। कोभिडका कारण निष्कासनमा परेका अथवा चाहिँ तपाईँको पेशागत असुरक्षाको अनुभव गरिरहेका भोगेकाहरूको सङ्ख्या पनि 517 रहेको छ। यसले गर्दा नेपाली पत्रकारिता क्षेत्र अहिले पनि प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि हामी सुरक्षित छौँ र स्वतन्त्रताको निर्वाध उपयोग गर्न पाइराखेका छौँ भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। विशेष गरी केपी शर्मा ओलीको शासनकालमा कानुन निर्माणको प्रक्रियामा रहेका मिडियासँग सम्बन्धित विधेयकहरू प्रेस स्वतन्त्रता विरोधी व्यवस्था सहित तयार भएपछि नेपालको सञ्चार जगत त्रसित बनेको छ। पत्रकारहरूलाई जेल हाल्न सकिने, ठूलो मात्रामा जरिवाना तोक्न सकिने, न्यायालयभन्दा बाहिर नै पत्रकारलाई दण्डित गर्न सकिने, सञ्चार माध्यम खारेज गर्न सकिने जस्ता लोकतान्त्रिक समाजमा नसुहाउने प्रावधानहरू सहित सरकारले मिडिया काउन्सिल र सूचना प्रविधि विधेयक ल्याउन खोजेको भन्दै सरोकारवालाहरूले आपत्ति जनाउँदै आएका छन्। पत्रकारहरूमाथि हुने असुरक्षाको अवस्था र आक्रमणका अवस्थाहरू कस्ता रहे भन्ने एउटा स्थितिहरूको आकलन गरेर ती बारेमा समीक्षा गर्ने र भविष्यमा यो स्वतन्त्र प्रेसले एउटा सुरक्षित वातावरण पाउन सकोस्, पेशागत सुरक्षा र भौतिक सुरक्षा दुवै हिसाबले सुरक्षित रूपमा काम गर्ने वातावरण, निर्भयतापूर्वक काम गर्ने वातावरण यसले पाउन सकोस्। हामी जुनसुकै पेसा, जुनसुकै व्यवसाय अथवा जेसुकैमा बसे पनि हामी चाहिँ स्वच्छन्द चाहिँ हुन सक्दैनौँ, स्वतन्त्र चाहिँ हुनैपर्छ। यसमा कुनै विवादै छैन हगि। एउटा बेरियरभित्र, एउटा चाहिँ बााउन्ड्रीभित्र, एउटा लको पेरिफेरीभित्र चाहिँ हामी चाहिँ नि बस्नै पर्छ। यसकारण पनि सरकार प्रेस स्वतन्त्रताप्रति अनुदार बन्ने खतरा नेपालमा देखिएको छ, जसले सरोकारवाला सबैलाई झस्काएको छ। प्रेस स्वतन्त्रतालाई नेपालमा प्रेसको मात्रै सरोकारका रूपमा हेरिँदै आएको छ। नागरिकहरूको सुसूचित हुन पाउने संवैधानिक हकलाई प्रचलनमा ल्याउनका लागि पनि प्रेस स्वतन्त्रता अनिवार्य भएकाले प्रेस स्वतन्त्रता सबै नागरिकहरूको पनि सरोकारको विषय बन्नुपर्छ। प्रेस स्वतन्त्रताको रक्षाका लागि प्रेस आफै उत्तरदायी र मर्यादित हुन पनि उत्तिकै जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आइतबार बिहान राजीनामा गरे। केही घण्टामै एमाले संसदीय दलको बैठक मार्फत नेता निर्वाचित भए र प्रदेश प्रमुखबाट फेरि मुख्यमन्त्रीमा नियुक्त भए। राजनीतिक चतुर्याइपूर्ण यो खेलले उनको पद त सुरक्षित गरेको छ, सँगसँगै यस्तो खेल संवैधानिक र नैतिक रूपमा कतिको उचित हो भन्ने बारे बहस पनि सुरु भएको छ। एक रिपोर्ट। मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव दर्ता भइसकेकाले आइतबार लुम्बिनी प्रदेशको राजनीतिक माहौल फेरिन्छ भन्ने अनुमान थियो। एमालेको एक पक्षले फ्लोर क्रस गर्ला भन्ने आशंका पनि थियो। तर यो सबै सोमबार अविश्वासको प्रस्तावमाथि मतदान हुने बेलामा होला भन्ने थियो। तर आइतबार बिहान 9:30 बजेतिर मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएसँगै लुम्बिनी प्रदेशको राजनीति एक्कासी फेरियो। प्रधानमन्त्री वा मुख्यमन्त्रीले आफ्नो पदको वैधता देखाउन प्रतिनिधि सभा वा प्रदेश सभामै विश्वासको मत लिने एउटा विकल्प हो। नेपालको संविधानको धारा 2168 को 2 बमोजिम बहुमत 42 जनाको सशरीर हस्ताक्षर यहाँ उपस्थित गराइएको छ र यसमा 1 जना अनुपस्थित हुनुहुन्छ, माननीय अमर बहादुर डागी, उहाँको पनि समर्थन रहेको छ। अविश्वासको प्रस्ताव दर्ता हुन साथ गैर राजनीतिक प्रकृतिको यो कदमलाई कतिपय कानुनविदहरू भने असंवैधानिक भनिहाल्न
कठिन हुने बताउँछन्। तर सत्तारूढ र विपक्षी दलबीच झिनो सङ्ख्यामा मतान्तर भएको अनि सत्तारूढ भित्रै समेत नेतृत्व विरुद्ध फ्लोर क्रस गर्ने अवस्थाको परिणाम भन्नेहरू पनि छन्। यसलाई कतिपयले लुम्बिनी प्रदेशको अभ्यास नैतिकताको आधारमा गलत भएको टिप्पणी गर्न थालेका छन्। मुख्यमन्त्री पोखरेलमाथि उठेको पहिलो नैतिक प्रश्न, संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि संसदमै मुकाबिला गर्नु सरकारको दायित्व हो। तर संसदलाई छल्नका लागि उनले राजीनामा दिन उचित थियो। दोस्रो नैतिक प्रश्न, राजीनामा दिनुको अर्थ मैले सक्दिन, मबाट हुन सकेन भन्नु हो। तर केही घण्टा पनि नबित्दै पुनः आफै उम्मेद्वार हुनु संसदीय राजनीतिमै अनैतिक कुरा हो कि होइन? तर पार्टीको अर्को उम्मेद्वार भएको भए कम्तीमा त्यो नैतिक प्रश्न रहँदैन थियो। तेस्रो नैतिक प्रश्न, मुख्यमन्त्री पोखरेल विरुद्ध 42 सांसदको हस्ताक्षर बुझाउने नियुक्तिदेखि शपथ रोक्न आग्रह गर्दा पनि विपक्ष दलको कुरा सुनवाई भएन। शपथ ग्रहण अघि आइपुग्दा उनको पक्षमा बहुमत पनि देखिएन। तर उनले बिजुली गतिमा किन नियुक्ति लिए? आइतबार भएको घटनाले राजनीतिमा नैतिकताको कुनै पनि ठाउँ छैन र जुन हदसम्म भए पनि पद जोगाउनु मात्रै राजनीतिको पहिलो प्राथमिकता हो भन्ने सन्देश दिएको छ। त्यो भन्दा पनि गलत सन्देश चाहिँ जति धेरै जालझेल गर्न सक्यो त्यति बलियो भन्ने असभ्य र अनैतिक कुरामा बल पुर्याएको देखिन्छ। यस प्रकारको हिँडाइले लोकतन्त्र र संघीयतालाई कुन गन्तव्यमा पुर्याउला, यसको लेखाजोखा पक्कै पनि समयले गर्ला। महामारीको फाइदा उठाउँदै यो बेला कालोबजारी गर्न खोज्नेहरू विरुद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अत्यावश्यक वस्तुको आपूर्ति सहज गर्न आपूर्तिकर्ताहरूको गोदाममै गएर अनुगमन सुरु गरेको छ। विभागले दैनिक उपभोग्य वस्तु र सेवाको आपूर्तिमा संलग्न सरकारी तथा निजी आपूर्तिकर्ताहरूको गोदाममै पुगेर मुख्य मौजदात र बिक्रीको रेकर्ड पनि लिन थालेको छ। एक रिपोर्ट। विभागले खाद्य संस्थान, साल ट्रेडिङ, एलपी ग्यासको भण्डारण, औषधि, तेल, खाद्यान्न, गेडागुडी, तरकारी तथा फलफूल लगायतका अति आवश्यक वस्तु र सेवाको आपूर्तिको रेकर्ड लिन थालेको हो। बजारमा दैनिक अति आवश्यक वस्तु र सेवाको आपूर्तिलाई सहज गर्न विभागले निजी आयातकर्ताहरूलाई आपूर्ति सुचारू राख्न पनि भनेको छ। नेपालमा खाद्यान्न आपूर्तिमा निजी क्षेत्रको 80% भन्दा बढी हिस्सा छ। नेपालमा खाद्यान्न आपूर्तिमा निजी क्षेत्रको 80% भन्दा बढी हिस्सा छ। महामारीको समयमा व्यवसायीले आफू खुसी सामानको मूल्य वृद्धि गर्नेलाई उपभोक्ता हित संरक्षण ऐन अनुसार 2 देखि 3 लाखसम्म कारबाही हुने वाणिज्य आपूर्ति विभागले चेतावनी दिएको छ। गोदाममा सामान लुकाउने र विवरण सही नदिने खाद्यान्न आयातकर्ताहरूलाई कारबाही गरिने विभागले जनाएको छ। कसैले उपभोक्ता 2075 विपरीत हुने गरी मूल्य लगायतका अन्य कुनै पनि किसिमका चाहिँ गैर व्यावसायिक हरकतहरू गर्ने, अनुचित व्यावसायिक क्रियाकलापहरू गर्ने गर्यो भने कानुन बमोजिमको हदैसम्म कारबाही हुन्छ। केही व्यापारीहरूले अति आवश्यक खाद्यान्न मात्र नभई स्वास्थ्य सामग्रीमा समेत कृत्रिम अभाव सिर्जना गरेको कारण बढी मूल्य तिर्न परेको गुनासो सर्वसाधारणको छ। सरकारको बजार अनुगमन गर्ने जिम्मेवारी पाएका नियामक निकायहरूले विश्वासिलो उपस्थिति भने अझै देखाउन सकेका छैनन्। लामो राजनीतिक अन्योलतापछि अन्ततः प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने निर्णय गरेका छन्। तर महामारीले थिलथिलो बनाएपछि उनले विश्वासको मत लिने बहानामा एक्कासी के योजना बुने होलान्? यसका लागि आवश्यक मत प्राप्त नभएका प्रधानमन्त्री ओलीसँग के विकल्प बाँकी रहनेछन् र देशको राजनीतिले कुन कोर्स लिनेछ अब? एक रिपोर्ट। विश्वासको मत नपाए के हुन्छ? विपक्षी दलहरू आफै जुट्न नसकिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमा आफूलाई परीक्षामा उतार्न लागेका हुन्। विश्वासको मत पाउने सम्भावना न्यून देखिँदा पनि उनले त्यसका लागि प्रतिनिधि सभामा जाने निर्णय लिनुलाई कतिपयले रणनीतिका रूपमा हेरेका छन्। आफ्नै पार्टी विभाजित रहेको, पहिला समर्थन गरेको दल माओवादी केन्द्रले समर्थन गर्ने सम्भावना नरहेको, विपक्षी कांग्रेस र जनता समाजवादी पार्टीको ठूलो समूह विपक्षमा रहेका बेला आखिर किन उनले संसदमा जाने निर्णय गरे? यसका पछाडिको सम्भावित तयारी के हुन सक्छ?
प्रधानमन्त्री ओली निकटहरू विश्वासको मत लिन नसके पनि आफ्नो विपक्षमा तत्काल बहुमतको अर्को सरकार बन्ने सम्भावना प्रधानमन्त्रीले नदेखेकै कारण संसदमा जान लागेको बताउँछन्। विपक्षमा बहुमत नजुटेको अवस्थामा विश्वासको मत लिन नसके पनि संविधानको धारा 76(3) अनुसार सबैभन्दा ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता ओली नै पुनः प्रधानमन्त्री नियुक्त हुने सम्भावना रहन्छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार फेरि ओलीले विश्वासको मत लिनुपर्नेछ। त्यतिबेला बहुमत नपुग्ने र संसदले अर्को सरकार दिन नसक्ने अवस्था भन्दै संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको घोषणा गर्न बाटो खोल्ने जानकारहरू बताउँछन्। विश्वासको मत नपाए पनि आफ्नो सरकार कायम रहने, काम चलाउ सरकारको हैसियतमा बजेट ल्याउने र संसदले सरकार दिन नसकेको भन्दै प्रतिनिधि सभा विघटन गरेर आफ्नै नेतृत्वमा चुनाव गराउने भित्री आकांक्षा प्रधानमन्त्रीमा देखिन्छ। वैशाख 27 संसदभित्र अहिले नै देखिने परिदृश्यमा ठूलै फेरबदल नआए प्रधानमन्त्री निकटहरूले बताएकै निर्वाचनको बाटोमा देश अघि बढ्ने सम्भावना बलियो देखिन्छ। त्यसो भएमा पुस 5 गतेको प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनमा जाने ओलीको निर्णय ठिक थियो भन्ने पुष्टि हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। अब बिजनेस न्युज। आगामी आर्थिक वर्षको बजेटमा कोरोनाबाट प्रभावित कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन कृषि मन्त्रालयलाई सुझाव पेश गरिएको छ। सोमबार एसोसिएसन अफ नेपाली एग्रिकल्चर्स जर्नलिस्टले कृषि क्षेत्रमा आत्मनिर्भर हुन कृषिमा आत्मसम्मान कार्यक्रम ल्याउन सुझाव दिएको हो। कोभिडको महामारीबाट प्रभावित कृषि क्षेत्रमा आत्मनिर्भरता विकास गर्ने कार्यक्रम ल्याउन सुझाव दिएको छ। गत वर्ष कृषकहरूले समयमा रासायनिक मल समेत प्राप्त गर्न नसक्दा कृषि उत्पादन प्रभावित भयो। कृषि मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले स्थानीय उत्पादन, साना किसान र आत्मनिर्भरतालाई प्राथमिकता दिने मन्त्रालयको तयारी रहेको बताए। कोरोनाबाट प्रभावित किसानलाई कोरोना राहत कार्यक्रम, कृषकको वर्गीकरण र कृषि आत्मसम्मान कार्यक्रमको साथै अनुदानमा एकद्वार प्रणाली, कृषक राहत कोष कार्यक्रम बजेटमा ल्याउन माग गरिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विराटनगर सिटी एएफसीले पहिलो संस्करणको नेपाल सुपर लिगमा दोस्रो जित निकालेको छ। सोमबार भएको खेलमा एएफसी चितवनलाई 2-0 गोल अन्तरले पराजित गर्दै विराटनगरले दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विराटनगरलाई जित दिलाउन पेड्रो जाभियर मान्जी र सन्तोष तामाङले एक-एक गोल गरे। चितवन विरुद्ध विराटनगरले सुरुवातबाटै आक्रमण खेल पस्किएको थियो, तर चितवनले पहिलो हाफमा विराटनगरलाई गोलरहित बराबरीमा रोकेको थियो। खेलको 73औं मिनेटमा पेड्रो मान्जीले गोल गर्दै विराटनगरलाई अग्रता दिलाए। त्यसपछि खेलको 89औं मिनेटमा सन्तोष तामाङले गोल गर्दै विराटनगरलाई 2-0 को जित दिलाएका हुन्। जितसँगै विराटनगर लिगको शीर्ष स्थानमा उक्लिएको छ। विराटनगरले 4 खेलमा 7 अङ्क जोडेको छ। यता चितवन 4 खेलमा 2 अङ्क जोडेर पुछारमा रहेको छ। यो हारसँगै चितवनको प्लेअफ खेल्ने सम्भावना कमजोर बनेको छ। घरेलु टिम श्रीलङ्काले बंगलादेश विरुद्धको 2 खेलको टेस्ट सिरिज जितेको छ। सोमबार केन्डीमा भएको दोस्रो खेलमा बंगलादेशलाई 209 रनले पराजित गर्दै श्रीलङ्काले सिरिज 1-0 ले जितेको हो। श्रीलङ्काले दिएको 437 रनको लक्ष्य सहित दोस्रो इनिङ्स थालेको बंगलादेश 227 रन जोड्दा अल आउट भयो। बंगलादेशका लागि मुस्फुकर रहिमले 40 रन जोड्दा मेहदी हसन मिराजले 39 रन बनाए। बंगलादेशलाई सस्तमै समेट्न श्रीलङ्काका प्रवीण जयविक्रमाले 5 विकेट लिए। त्यस्तै रमेश मेन्डिसले 4 विकेट लिन सफल भए। यसअघि दोस्रो इनिङ्समा श्रीलङ्काले 194 रन जोड्दै इनिङ्स समाप्तिको घोषणा गर्दा बंगलादेशले उच्च लक्ष्य पाएको थियो। श्रीलङ्काले पहिलो इनिङ्समा 493 रन बनाएको थियो। उसका लागि लाहिरु थिरिमानेले 140 र कप्तान दिमुथ करुणारत्नेले 118 रनको शतकीय पारी खेलेका थिए। बंगलादेश पहिलो इनिङ्समा 251 रन जोड्दा अल आउट भएको थियो। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग।
लकडाउनका कारण समस्यामा परेका जनताहरूको दैनिकी सहज पार्नका लागि विभिन्न देशले अनेक खालका उपाय अपनाइरहेका छन्। यस्तै भियतनामले जनतालाई चामल बाँड्नका लागि एउटा अनौठो उपाय अपनाएको छ। जनतालाई निःशुल्क चामल बाँड्नका लागि भियतनामले चामल दिने मेसिन अर्थात् राइस एटिएम सञ्चालन गरेको छ। बैंकका एटिएमबाट पैसा निकाल्न सकिए झैं उक्त राइस एटिएमबाट मानिसहरूले निःशुल्क रूपमा चामल प्राप्त गर्न सक्नेछन्। यो एटिएम 24 घण्टा चल्नेछ। भियतनामका एकजना व्यवसायीले उक्त चामल एटिएम स्थापना गरेका हुन् ताकि लकडाउनमा मानिसहरूले खान नपाएर छटपटिनु नपरोस्। उक्त राइस एटिएमबाट मानिसहरू लाभान्वित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त एटिएम मेसिनबाट एकजनाले एक दिनमा 1.5 किलो चामल लिन पाउनेछन्। घरेलु कामदार, सडक पसले तथा भाग्यचिट्ठा बेचेर पैसा कमाउने मानिसहरूका लागि यो मेसिन निकै सहयोगी भएको बताइएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमितको संख्याले हरेक दिन नयाँ उचाइ छुँदै पछिल्लो 24 घण्टामा 7,448 जनामा संक्रमण पुष्टि। कोरोना महामारीले अवस्था बेहाल बन्दा पनि लुम्बिनी प्रदेश सरकार कुर्सीकै लुचाचुडीमा लागेको बाँकेवासीको गुनासो। कञ्चनपुर नाकामा निगरानी बढाइयो। कोरोना भाइरसको महामारी फैलिएको बेलामा दिन प्रतिदिन बिरामीहरू बढेको छन्। कोभिडको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएसँगै राष्ट्रिय जनगणना 2078 स्थगित। जनगणनाका लागि मागिएका 39,000 गणकहरूको नतिजा समेत रोकियो। नियमनको नाममा नियन्त्रणकारी कानुन ल्याउने सरकारी तयारीका कारण नेपाली सञ्चार जगत प्रसिद्ध। पेशागत र भौतिक दृष्टिकोणले नेपाली सञ्चारकर्मी अझै असुरक्षित। र महामारीमा कालोबजारी हुन सक्ने सम्भावनालाई लिएर आपूर्तिकर्ताहरूको गोदाममै गएर अनुगमन, सामानको मौजदात र बिक्रीको रेकर्ड पनि राख्न थालियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना नियन्त्रणका लागि जुट्न छाडेर एक आपसमा आरोप प्रत्यारोप गर्दै आएका दलहरूको ताल देख्दा कस्तो लाग्यो? ठिक लागेन भन्नेले तालीमा र ठिकै हो भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।